छब्बिसौँ प्रश्न रहेको छ सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल कति रहेको थियो एक लाख दुई लाख चार हजार नौ सय सत्र वर्ग किलोमिटर दुई लाख सडचालिस हजार पाँच सय चार वर्ग किलोमिटर एक लाख सतहत्तर हजार पाँच सय वर्ग किलोमिटर एक लाख पचास हजार तिन सय वर्ग किलोमिटर यसको सही उत्तर रहेको छ छब्बिसौँ प्रश्नको अप्सन नम्बर ए अर्थात् दुई लाख चार हजार नौ सय सत्र वर्ग किलोमिटर सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल रहेको थियो सत्ताइसौँ प्रश्न रहेको छ नेपालले एसियाको कुल भूभाग को कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ शून्य दशमलव तिन प्रतिशत शून्य दशमलव चार प्रतिशत शून्य दशमलव शून्य शून्य तिन प्रतिशत शून्य दशमलव शून्य शून्य चार प्रतिशत सत्ताइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् शून्य दशमलव तिन प्रतिशत अठाइसौँ प्रश्न रहेको छ नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेको छ एक सय पैँतालिस किलोमिटर दुई सय एकचालिस किलोमिटर एक सय त्रियान्ब्बे किलोमिटर आठ सय पचासी किलोमिटर यसको सय उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् आठ सय पचासी किलोमिटर नेपालको पूर्व पश्चिम लम्बाइ रहेको छ उन्तिसौँ प्रश्न रहेको छ विश्वको सबैभन्दा ठुलो देश रसियाभन्दा नेपाल कति गुणा सानो छ भनेको छ पैँसठी गुणा सय गुणा बाइस गुणा एक सय सोह्र गुणा यसको सय उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् एक सय सोह्र गुणा विश्वको सबैभन्दा ठुलो देश रसियाभन्दा नेपाल सानो रहेको छ तिसौँ प्रश्न रहेको छ गौरी शङ्कर हिमाललाई अर्को कुन नामले चिनिन्छ गौरी गा। हिमाल पाथिभरा हिमाल दोलखा हिमाल गौरी शङ्ख शिखर यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् पाथिभरा हिमाल एकतिसौँ प्रश्न रहेको छ नेपालको समय जिएमटी भन्दा कति छिटो छ पाँच घन्टा दस मिनट छिटो पाँच घन्टा पैँतालिस मिनट छिटो पाँच घन्टा छिटो छ घन्टा छिटो प्रश्नको राइट रहेको छ अप्सन नम्बर सी अर्थात् पाँच घन्टा पैतालिस मिनट रहेको छ प्रश्न रहेको छ क्षेत्रफलको आधारमा विश्वमा नेपाल कति ठुलो देश हो नब्बे त्रियानब्बे असी सयौं यसको सही उत्तर रहेको छ बत्तीसौँ प्रश्नको अप्सन नम्बर सी अर्थात् तिरानब्बे तेत्तिसौँ प्रश्न रहेको छ युनोमा प्रवेश गर्ने नेपाल कति राष्ट्र हो सत्तरीौं बहत्तर सयौँ असिउँ यसको सही उत्तर रहेको छ तेत्तिसौँ प्रश्नको अप्सन नम्बर सी अर्थात् बहत्तरौँ चौतिसौँ प्रश्न रहेको छ चौतिस नम्बरमा भनेको छ जनसङ्ख्याको आधारमा सार्कको पाँचौँ ठुलो देश कुन हो भनेको छ भारत नेपाल पाकिस्तान भुटान यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् नेपाल पैँतिसौँ प्रश्न रहेको छ भारतको जस्तो नक्सा भएको जिल्ला कुन हो सोलुखुम्बु म्याग्दी काठमाडौँ सङ्ख्वास भयो पैँतिसङ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् सभा छत्तिस नम्बरमा सोधेको छ भारत र चिन दुवैलाई छुने जिल्ला कतिवटा छन् दुईवटा तिनवटा चारवटा पाँचवटा यसको सय उत्तर रहेको छत्तिसङ प्रश्नको अप्सन नम्बर ए अर्थात् दुईवटा सडतिस नम्बरमा रहेको छ भारत र चिन दुवै देशलाई नछुने जिल्ला कतिवटा छन् भनेको चाहिँ नसुने जिल्ला सोधेको छ सर्तिसौँ नम्बरमा होइन नसुने जिल्ला सोद्धाखेरि चाहिँ यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् सडतिसौँवटा जिल्लाले चाहिँ जुन चिन र भारतलाई छुँदैन दुवै देशलाई अडतिसौँ प्रश्न रहेको छ कान्छो हिमाली जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ बाग्लुङ म्याग्दी मनाङ रुकुमपुर भैदेशको सय रहेको छ अप्सन नम्बर सी अर्थात् म्याग्दी उन्चालिस नम्बरमा सोधिएको छ सबै उन्चालिसौँ प्रश्न रहेको छ सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो भनेको छ कोशी प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश बागमती प्रदेश यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् कोशी प्रदेश चालिसौँ प्रश्न रहेको छ गाउँपालिकामा कतिवटा वडा रहेका छन् जस्तो जुन स्थानीय सरकार अनुसार नेपालमा हाल नेपालमा गाउँपालिकाको सङ्ख्या चार सय साठी रहेको छ त्यसमा चार सय साठी गाउँपालिकामा कतिवटा ओडा रहेका छन् भनेर चाहिँ सोधेको छ यसको सय उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् तिन हजार दुई सय सोह्रवटा वडा रहेका छन् महानगरपालिकामा कतिवटा वडा रहेका छन् भनेको छ एकचालिसौँ प्रश्न एकचालिसौँ प्रश्नको रेड एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् एक सय चौहत्तरवटा वडा चाहिँ महानगरपालिकामा रहेका छन् बयालिसौँ प्रश्न रहेको छ चिनलाई मात्र छुने प्रदेश कुन हो भनेको छ बागमती प्रदेश कर्णाली प्रदेश गण्डकी प्रदेश कोशी प्रदेश यसको सही उत्तर रहेको छ बयालिसौँ प्रश्नको अप्सन नम्बर सी अर्थात् कर्णाली प्रदेश त्रिचालिस नम्बरमा सोधेको छ चिन चालिस नम्बरमा रहेको छ चिन र भारत दुबईलाई छुने प्रदेश कतिवटा छन् भनेको छ यसको राइट एन्सर रहेको छ त्रिचालिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् चारवटा चौवालिसौँ प्रश्न रहेको छ जनसङ्ख्याको आधारमा ठुलो महानगरपालिका कुन हो भनेको छ पोखरा मनापा अर्थात् महानगरपालिका वीरगञ्ज महानगरपालिका काठमाडौँ महानगरपालिका भरतपुर महानगरपालिका चौवालिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् काठमाडौँ महानगरपालिका पैँतालिसौँ प्रश्न रहेको छ जनसङ्ख्याको आधारमा सानो नगरपालिका कुन हो ठुलोभेरी नगरपालिका मुस्कोट नगरपालिका बुढानीकर्ण नगरपालिका आडबिसकोट नगरपालिका यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् ठुलोभेरी नगरपालिका जुन डोल्पामा पर्दछ छ्यालिसौँ प्रश्न रहेको छ लोत्से हिमशिखर कुन हिमशृङ्खलामा पर्दछ महालङ्गुर हिमश्रृङ्खला कञ्चनजङ्घा हिम कुम्भकर्ण हिम धौलागिरी हिम यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् महालङ्गुर हिम श्रिसौँ प्रश्न रहेको छ नेपालमा कति प्रकारको माटो पाइन्छ चार प्रकार पाँच प्रकार छ प्रकार सात प्रकार यसको सही उत्तर रहेको छ सडचालिसौँ प्रश्नको राइट अप्सन नम्बर बी अर्थात् पाँच प्रकार अडचालिसौँ प्रश्न रहेको छ भित्री मधेसलाई अर्को के पनि भनिन्छ अर्थात् के नामले चिनिन्छ अर्को भन्दाखेरि भित्री क्षेत्र दुन क्षेत्र प्रदेश सुक्खा प्रदेश भित्री देश यसको सयुत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् दुन प्रदेश उन पचासौँ नम्बरमा रहेको छ नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो राप्ती नदी बागमती नदी कर्मणसा बुङब्ती यसको सयुत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् कर्मणा जुन ललितपुरमा पर्दछ पचासौँ प्रश्न रहेको छ नेपालको दोस्रो बढी वर्षा हुने स्थान कुन हो अर्थात् कुन जिल्ला हो शङ्खुआसभा पोखरा भुटौल दाङ उपत्यका यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् सङ्खुवा सभा साथीहरू यो पार्ट टू रहेको थियो हामी यसलाई आगामी दिनहरूमा फेरि निरन्तरता दिनेछौँ कृपया त्यतिजेलसम्मको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला आज अहिलेको विषयवस्तुबाट म पनि बिताउन चाहेँ हस्त नमस्कार जय नेपाल